अमेरिका यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुलाई एउटा पपको चाहिँ कसरी बनाउँछन् भन्ने विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। अनि मैले चाहिँ यहाँनिर 55 रुपिस पर्ने पपकर्न लिएर आएको छु। अनि तपाईहरुले यो 50-60 रुपिस जति कति पर्छ होइन तपाईँले बजारबाट ल्याउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी आजको रेसिपीलाई। हुन्छ, यहाँ हेर्नुहोस् मैले यसरी निकालेको छु यो मकैलाई चाहिँ। अब हामी यसलाई कसरी पकाउने भन्ने विषयमा तपाईँहरूलाई बताउनेछु। हामी चाहिँ लगभग यहाँ 4-5 जनाले खानाको निम्ति चिया साह खाँदा मैले यसरी यति निकालेको छु। हुन्छ, अब हामी सबभन्दा सुरुमा हामी एउटा कुकर बसाउनेछौँ। अनि हामी यसबाट कुकरलाई बसाउनेछौँ यसरी। अनि यो कुकर एकछिन तातिन हामी दिनेछौँ। हाम्रो यो तेल एकदम तातिसकेको छ, हेर्नुहोस् त। अब हामी यो मकै चाहिँ हामी यसमा हाल्नेछौँ। यसलाई हामी म लगभग 2 घाम गरेर हाल्नेछु। हेर्नुहोस् त, हामी यसरी तेल चाहिँ अलिक बेसी चाहिन्छ। हामी ग्यासको फ्लेम लोमा राख्नेछौँ। अनि मैले के हालेको छु यहाँनिर, यति चाहिँ म अहिले एकछिन हाल्नेछु। यसमा हामी अलिकति म यहाँ नुन पनि राख्दैछु। तपाईँहरूले अन्दाजी हाल्न सक्नुहुन्छ कति राख्नुहुन्छ नुन। म बेसार पनि अलिकति हाल्न लाग्दैछु। तपाईँहरूले नहाले पनि हुन्छ बेसार चाहिँ, नुन पनि नहालिकन गरे हुन्छ। हामी चाहिँ स्वादको लागि मैले हामी चाहिँ सबैलाई नुन हालेर गरेर खाने गरेको छ, त्यही भएर मैले यहाँ नुन हालेको। हामी ग्यास बढाउनेछ। अब यस्तै हामी यसरी चलाउँदैछ यसलाई, हामी यसरी चलाउनेछौँ। अनि हामी अहिले यसलाई छोप्नको लागि चाहिँ हामी पहिला यसको यो यता राख्नेछौँ। हेर्नुहोस् त, हाम्रो अलिअलि तड्किँदैछ यहाँनिर। यसो यसरी हल्लिएपछि हामी यसलाई छोपिदिनेछौँ। एउटा निक्लेर पनि गयो। यसलाई हामी यसरी एकछिन हल्लाउँदै हल्लाउँदै यसरी एकछिन पड्किन दिनेछौँ। जस्तै यो पड्किसक्छ हामीले बुझ्नेछौँ यो पाकिसक्यो भनेर। अहिले पड्किँदैछ, सुन्नुहोस् न। हाम्रो यो पड्किन बन्द भइसकेको छ। अब म ग्यास बन्द गरेर बिर्को निकाल्नेछु। हुन्छ, हेर्नुहोस् त, हाम्रो यस्तो भइसकेको छ। हेर्नुहोस् त, हाम्रो पड्किन यस्तो भइसकेको छ।